लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस भएको भन्दै त्यसलाई परास्त गर्ने प्रधानमन्त्री दाहालको भनाई। देशलाई बर्बाद पार्ने राजाहरूको भक्तिगान गाउन थालेको भन्दै आक्रोश व्यक्त। वर्तमान गठबन्धन पाँचै वर्ष चल्ने र कसैले हल्लाएर हल्लिन नसक्ने जिकिर। तिहारको बिदा सकिएसँगै शुक्रबारदेखि सरकारी कार्यालयहरू खुले। पहिलो दिन आज चहल पहल भने न्यून। कार्यालय खुले पनि सेवाग्राही र कर्मचारीको उपस्थिति न्यून। छठ पर्व विधिवत रूपमा शुक्रबारबाट सुरु। पहिलो दिन नहाए खाए विधि अनुसार व्रतको सुरुवात। नदी तलाउ लगायतका जलाशय किनारका क्षेत्र सिंगारिए। टिकटक बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा आधा दर्शन बढी रिट निवेदन दर्ता। रिट निवेदनहरूमाथि मंगसिर 4 गते प्रारम्भिक सुनवाई हुने। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयको पक्ष विपक्षमा नेपाली समाज विभाजित। समाजमा विकृति फैलाउन टिकटकले भूमिका खेलेको सरकारी दावी। 22 कार्तिकमा माओवादी नेता जनक बर्थौलालाई खुकुरी हान्ने समूहका 3 जना पक्राउ। घटनाको योजनाकार खुल्न बाँकी। आक्रमणको योजना काठमाडौँको एक होटलमा बनाएको र यसबारे 3 जना नै जानकार रहेको प्रहरीको भनाई। संहिताका नाममा जनतालाई झुक्याउने काम भइरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको आरोप। वर्तमान राज्य सत्ता भत्काउने चेतावनी। संहिता मान्ने तबकाहरू सरकारमा रहे पनि आवश्यक कानून बनाउन नसकेको आरोप। मध्य भोटे कोसेको बिजुली खेर जान नदिन। 12 विशेष सब स्टेशनको काम तत्काल सक्न प्राधिकरणको ताकेता। सब स्टेशनको निर्माण आउँदो माघको पहिलो हप्ताभित्र सम्पन्न गर्ने तालिका तय। जाजरकोटमा चिसोका कारण 2 जना वृद्धको मृत्यु। मृतक दुवै दमका दीर्घरोगी। भूकम्पका कारण घरमा बस्न नमिल्ने भएपछि जाजरकोटमा 37,000 भन्दा बढी घर परिवार त्रिपाल मुनि बस्न बाध्य। त्रिपाल मुनिको बसाइले बाल बालिका सुत्केरी दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिका कारण विश्वभर करोडौँ मानिसले रोजगारी गुमाउन पर्ने अवस्था सृजना। एआईका कारण दक्षिण कोरियामा मात्र 40 लाख मानिसले रोजगारी गुमाउन सक्ने अनुमान। एसियन कपको दोस्रो चरणको छनौटमा नेपाल युएसँग फराकिलो अन्तरले पराजित। घरेलु टोलीसँग 4-0 गोल अन्तरले पराजित। दोस्रो हाफमा भने राम्रो प्रदर्शन। युएईबाट फर्किएपछि नेपालले नोभेम्बर 21 तारिकमा यमनसँग दशरथ रङ्गशालामा अर्को खेल खेल्ने।